स्थितिमा आउँदै गर्दा नि म तपाईँलाई बिन्ती गर्छु चाहनालाई चेक गरौँ केही छन् किन चाहनालाई चेक गर्न जरुरी छ भन्नुहोस् त हो पक्का हो तपाईँ रोगलाई लिएर आउनु भएको होला पक्का हो तपाईँको खाँचो छ पक्का हो तपाईँलाई समस्या छ नो डाउट तर नि त्यो खाँचो पुरा हुँदै गर्दा नि धेरैचोटि त्यो खाँचो पुरा भएकोले नि हामीलाई प्रभुदेखि टाढो बनाउँछ किन भन्नुहोस् त समस्याको समाधानले नै हामीलाई परमेश्वरको उपस्थितिदेखि टाढा लान्छ किनभने नि हाम्रो चाहना समस्याको समाधानसम्म मात्र लिमिट छ नि त बुझ्दै हुनुहुन्छ मेरो कुरा बुझ्नु चाहिँ म गहिरो कुरालाई भन्दैछु आज बेलुकी यदि तपाईँ भोकाएर आउनु भएको भने नि तपाईँ अगाउँदै गर्दा नि हामी धेरैजसो परमेश्वरलाई बिर्सिन्छौँ तर नि मेरो चाहना चाहिँ यसो हो भने नि जबसम्म म उहाँलाई भेटाउँदिनँ अरू कुनै कुराले मलाई हल्लाउन सक्दैन मलाई हल्लाउन सक्दैन यो भन्दै गर्दा नि मलाई एउटा कथा याद आउँछ एउटा राजाले नि आफ्नो राज्यमा भएको मानिसहरूलाई नि यो भनेर तिमीहरूले जे छान्छौ सबै लैजाऊ सबैले विभिन्न कुराहरू छाने एउटा आमाले नि चारैतिर घुमिकन नि राजाको हातलाई पक्रियो अरे राजा पनि छक्कै पर्यो तिमीले केलाई छान्दैछौ आज त्यो आमालाई थाहा थियो धन सकिन्छ राज्य पनि सिद्धिन्छ राजालाई पक्रियो भने चाहिँ राज्य सकिँदैन नि त मलाई नि यतिखेर नि हाउस अफ बेथनीको याद आउँछ परमप्रभु प्रभु येशु ख्रिस्ट यस संसारमा हुँदै गर्दाखेरि नि अक्सर हाउस अफ बेथानीमा जानुहुन्थ्यो त्यहाँनिर तिनजना व्यक्ति छ लाजरस मार्था अनि मरियम लाजरसको मित्रता मार्थाको सेवा खाइ र नि मरियमसँगको सम्बन्धलाई म मन पराउँछु तर नि यो सबै बिचमा नि प्रभुले एउटा स्टेटमेन्ट के दिएको छ भन्नुहोस् त मार्थालाई के भनेको छ भने नि मरियमले जुन कुरा रोजेको छ त्यो असल छ कि आज बेलुकी मेरो रोजाइ असल होला यदि मेरो रोजाइ नि यसो हो भने चाहिँ असल हो तर रोगलाई रोज्दैछु म निको हुन मात्रै चाहन्छु भने तपाईँ निको हुन्छ उहाँको उपस्थितिमा जीवन बग्छ नि त उहाँको उपस्थितिमा चङ्गाई बग्छ आश्चर्य कर्मले त उहाँलाई पछ्याउँछ अन्धकार त टाढैदेखि भाग्छ उहाँले अस्तित्वमा नभएको कुरालाई त भए चाहिँ बोलाउनुहुन्छ उहाँले ज्योतिलाई पहिरनुहुन्छ उहाँ यति साह्रो शक्तिशाली हुनुहुन्छ मुर्दा बौरी उठ्छ अन्धाले देख्न थाल्छ भूतहरूले कसो भन्छ भन्नुहोस् त हामीलाई जान दिनुहोस् हे दाउदको पुत्र हामीलाई जान दिनुहोस् भूतहरूले त कराउँछ दुष्ट थरथर काम छ निको हुन्छै हुन्छ नि तर म निको हुन आएको होइन म येशूलाई पक्रिन आएको आज बेलुकी मेरो रोजाइ असल हुन जरुरी छ मार्थालाई नि प्रभुले यो भन्नुभयो मरियमले जुन कुरा रोज्दैछ नि त्यो चाहिँ असल छ स्वर्गलाई स्वर्गले यो कुरा ठान्दैछ यो चाहिँ बेस्ट कुरा हो बेस्ट कुरा म तपाईँलाई भनिदिउँ आज बेलुकीको नि समस्याको समाधान चाहिँ बेस्ट कुरा होइन किनभने बाइबलले यो भन्छ हामीलाई संसारमा दसैँ दिन कष्ट हुन्छ तर ढारस गरेर मैले संसारलाई जितेको छु म जित्ने येशूलाई रोज्दैछु नि त आज बेलुकी आमेन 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 आमेन